जय मसीह पवित्र जनहरुमा म बलबहादुर मोक्तान तपाईहरुको बीचमा फेरि मर्सी भिजन मिडियाको मार्फत आइरहेको छु अनि यो च्यानललाई तपाईले लाइक शेयर सब्स्क्राइब पनि गर्दिनु होला आज हाम्रो शनिबार कृपा दर्शन मण्डलीका सम्पूर्ण पवित्र जनहरु थोरै सबै जना त हैन थोरै हाम्रो प्रकाश भाइको बप्तिस्मा आज भइराको छ त्यही भएर हामी सबै जना यसरी नक्कु खोलामा हामी जाँदैछौँ अनि हाम्रो विशेष मण्डलीको निम्ति प्रार्थना गर्दिनु होला एकदम सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुन्छ हेर्नुहोस् है सुन्दर दृश्यलाई तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ यो ललितपुरको थेचु भन्ने ठाउँ हो यो हामी चाहिँ खोलामा बप्तिस्माको लागि हामी जाँदैछौँ यसरी कार्यक्रमहरू हुँदैछ अनि हामी सबैजना अहिले खोलामा गएर बप्तिस्मा लिने कार्यक्रम छ आजको सानो झलक तपाईँहरूले हेर्न सक्नुहुन्छ पारिको गाउँ चाहिँ तपाईँले के अरे यो एक सानो गाउँलाई तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ फर्पिङ हो मैले जुम गरेर देखाउँछु सकेसम्म मोबाइलले कति भ्याउँछ हो यो चाहिँ फर्पिङ गाउँ हो यहाँबाट चाहिँ फर्पिङ पूर्ण रूपमा देख्छ अगाडि बढ्नु अगाडि बढ्नु अनि अगाडि बढ्नु अनि यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ हाम्रो निम्ति विशेष प्रार्थना गरिदिनु होला तपाईँ सबैजनाले जति पनि यो च्यानल हेरिरहनु हुने दर्शकबिन मेरा सम्पूर्ण पवित्र जनहरू तपाईँहरूले यसरी मलाई मेरो युट्युब च्यानललाई सहायता गर्नुभएको छ त्यसको निम्ति धन्यवाद सब्सक्राइबमा एकदम ध्यान दिनुहोला सब्सक्राइब गर्न सक्नुहुन्छ म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू ल्याउने कोसिस गर्छु अनि यो चाहिँ छम्पी गाउँ हो यो गाउँमा पनि एकदम सुसमाचारको खाँचो छ प्रियजनहरू यो हेर्नु यो पुरामा पूर्ण रूपमा यो छम्पी गाउँ हो यो गाउँलाई तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ अनि तपाईँहरू सबैजनालाई मेरो अनुरोध यही छ प्रार्थनामा एकदम सम्झिदिनु होला विशेष गरेर कृपा दर्शन मण्डलीलाई प्रार्थनामा सम्झिदिनु होला हामी थेचुमा परमेश्वरको कामलाई अगाडि बढाउँदैछौँ मण्डलीलाई हाम्रो मण्डलीबाट पूर्ण रूपमा सुसमाचारको कामहरू हुन सकोस् भनेर प्रार्थनामा सम्झिदिनु होला खोला त त्यति सङ्गलो छैन तर हामी आज यहीँ बप्तिस्मा दिन्छौँ बहिनी दिदीबहिनीहरू ओह्रालो लाग्दै हुनुहुन्छ सबैजना अप्ठ्यारो बाटो छ यो अलिकति भिरको बाटो पनि छ ल सबैले यता फर्केर जय मसी भनिदिन् त अलिक ठुलो सोलले ल ल ल ल सबैले जय मसी ल हामी अहिले कहाँ जान लागेको के को लागि हामी जान लागेको हजुर ए हस् हामी त्यही भएर सुनिहाल्नु भयो होइन सबैजना बप्तिस तर
प्रकाश भाई चाहिँ प्रभुलाई पाउनु भन्दा अगाडि धेरै बिग्रेको मान्छे थियो, तर आज प्रभुले चाहिँ परिवर्तन गरेर प्रभुले परिवर्तन गर्नु भएर आज बप्तिस्माको सम्म आउनु भएको छ। अनि भाइलाई एकदम धन्यवाद र प्रभुलाई पनि धन्यवाद। प्रभुले भाइको जीवनमा चाहिँ धेरै ठुलो परिवर्तन चाहिँ प्रभुले ल्याउनु भयो। आज त्यही भएर उहाँ आफैले म बप्तिस्मा लिन्छु पास्टर बुवा भनेर भन्नुभयो। त्यही भएर नि हामी आज चाहिँ हामी प्रकाश भाइको लागि मात्रै बप्तिस्माको लागि भाइले भनिहाल्नु भयो, अनि अरूको लागि चाहिँ पछि अब भाइ चाँडोभन्दा चाँडो लिने अरूलाई चाहिँ मैले क्लासहरू दिएको थिएन। त्यही भएर भाइलाई चाहिँ हामी मैले क्लास अस्ति क्लासहरू दिएर बुझाएर आज चाहिँ नक्कु खोलामा चाहिँ बप्तिस्माको लागि ल्याउँदैछु। तपाईँहरूले प्रार्थनामा सम्झिदिनु होला, विशेष प्रकाश भाइको निम्ति। भाइको नाम चाहिँ प्रकाश फुँयाल हो, फुँयाल फुँयाल हो क्या, फुँयाल है। ल ए काफ्ले हो, ए काफ्ले हो, प्रकाश काफ्ले का, हाम्रो प्रकाश काफ्लेको लागि विशेष रूपमा प्रार्थनामा सम्झिदिनु होला है। परमेश्वरमै रहोस्, बिग्रि अब बिग्रिँदैन, किनकि प्रभुमा आइसकेपछि राम्रै हुन्छ, असल हुन्छ। प्रभुको असल छोरा भएपछि संसारतिर फर्किँदैन, हामीलाई विश्वास छ। तपाईँ सबैजनाले प्रार्थनामा सम्झिदिनु होला। हस्, यति भन्दै तपाईँहरूको बिचमा बिचबाट म छुट्नेछु। धन्यवाद, फेरि अर्को भिडियोमा हामी भेटौँला। जय मसी। ताली बजाइदिनु सबैजनाले।